हेलो फ्रेन्ड्स, आज चाहिँ हामी यहाँ अब देन्ताम बजारमा दसैँको अब सपिङ अब त्यस्तै गर्नु आइरहेको छु र यहाँ सानो मेला जस्तो पनि लागिरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। मेला चाहिँ यहाँ जस्ट बनिँदै रहेछ, भर्खर बनिँदै रहेछ। मेला चाहिँ कम्प्लिट भएको रहेनछ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र नजाउँ अब यहाँ मेरो बहिनी र भाइ छ, यहाँ आज सपिङको लागि जाँदैछ। र भाइ के किन्ने आज दसैँमा? म सुँगुरको मासु। ओएस के किन्ने दसैँमा? दसैँमा के किन्ने? भाइको मार्क्स खोइ, मार्क्स के किन्ने भाइ दसैँमा? हजुर, ओके। अरू अरू के किन्ने? यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ। के भएको रहेछ भाइ? के किन्ने अरे? लु भन् त। पकेट प्यान्ट, अरू ओरल सर्ट, अरू डक्टर मार्टिनको सु। आज हामी म बहिनी भाइ चाहिँ अब सपिङ गर्नु जाँदैछ। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ गेट पनि छ हाम्रो। फर्स्ट एन्ट्री गेट। वेलकम टु देन्ताम बजार। यहाँ चाहिँ हाम्रो स्ट्यान्ड छ। देन्ताम चाहिँ अब एकदमै सानो र अब एकदम शान्ति सुन्दर छ, ब्युटिफुल छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ओके, फर्स्ट कहाँ? अब भाइको लागि कहाँ छान्दिने? भाइको लागि भाइ कहाँ छान्नुहुन्छ तपाईँ? निस्किनु जाने लु गइहाल्नु सबै लादिन। अनि पैसा चाहिँ वाट इज द्याट पेन? खैलु त्यहाँ पनि हेरौँ न त। लु हामी फाइनल्ली अब मेन बजारमा चाहिँ हामी पुगिसकेको छ। यहाँ मन्दिर पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम क्लिन छ, एकदम क्लिन, शान्त र ब्युटिफुल। फर्स्ट दिन तल जाने निकोले बजार ब्लग छ। लु यहाँ चाहिँ बजारमा लु छान छान चाहिँ एकदम भिड रहेछ आज। कुन अरे छान त निरु एउटा दामी। यसो भन्छ भाइ भाइ यो लगा ल, यो हुन्छ। यो लगा न, अन्त तँलाई के हुन्छ त? लगा न। लु छान त फ्लोरल सर्ट। लु छिटो, यहाँ एकदमै भिड छ हाम्रो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। राखो लु छिटो न। आज हाम्रो भाइले चाहिँ अब जसरी भए पनि फ्लोरल सर्ट चाहिँ अब लाउने नै अरे हो। र अब यो हेर्नु जाँदैछ। यहाँ चाहिँ भिड रहेछ आज, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भाइले चाहिँ बल्ल बल्ल एउटा प्यान्ट मन परायो। ए मन पराएन रहेछ। भाइले चाहिँ एउटै प्यान्ट पायो। फेरि त हेर त पयास, दामी हिरो। भाइ चाहिँ अब इज डन विथ प्यान्ट। अब चाहिँ सुज खोज्नु जाँदैछ। कहाँ जाने सुजको लागि? तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
सर्ट छान्दैछ। ओ यो दामी छ त पनि। हुँदैन नि भाइलाई। भाइलाई प्यान्ट मन परेन रहेछ बिचरा। ए के पो थियो सर्ट त मन परेन रहेछ। अब कुन कलरमा चाहिएको भाइ? के चाहिएको होइन? अब यहाँ पसौँ। यहाँ हेर, यहाँ हेर्नु सक्छस्। यो एउटा राम्रो खालको छ हेर्दा। ओइ ओइ यो एउटा राम्रो खालको छ हेर्दा यो कलरमा। यो मरुन मरुन खालकेमा। खै कहाँ गयो? निरु यहाँ हेर्दा ब्ल्याक ब्ल्याकमा निरु फेरि प्यान्ट पनि ब्ल्याक यो पनि ब्ल्याक त्यो त केटी भइहाल्यो नि लाउँदैन। केटी छैन केटीको होइन केटी हो नि केटीको हो यस्तो त लाउँदैन अहिले त्यो त केटीको हो भएन। यसलाई कुनै त भएन। हुन्छ आउँदैछ अङ्कल प्रयासको अब एकछिन ल। भाइले मन पराएन हाम्रो भाइले सुज पनि अब मन पराएन। हामी फर्किँदैछौँ मन्दिरको होइन अब कल गर्न सक्दैन के किन्नु अरे निरु? मैले चाहिँ ब्यागी टी सर्ट किन भनेको फ्लोरले लाउने। सानो छिटो फेरि खा त ट्राई गर्न खै खै लगा त केटीको होइन यो त होइन तर खालि डिसी त खै अब यहाँबाट पनि हामी फर्किँदैछौँ। कुनै मन पराएन सबै केटीको खालके भन्दैछ। अचेलले हामीले खुट्टा दुखाइदिँदै रहेछ हिँडेर। अब उसको लागि चाहिँ अब उसलाई मनपर्ने चाहिँ खै कहाँ पाउँछ हामी खोज्दैछौँ। प्रयास जारी छ हाम्रोबाट। लु कुन मन पर्यो? हाम्रो भाइ यहाँबाट पनि रिजेक्ट भएर ए यहाँबाट पनि रिजेक्ट भयो भाइ। ए फेरि अर्को दोकानमा ए
ए काकी छ भने त नबस्नु न काकी छ र मम्मीले सघाइदियो हुन्छ भाइले उसकै दोकानबाट ट्राई गर्दैछ स्ट्यान्डबाट त्यो सामान यो हाम्रो भाइकै बाबाको सप हो पुकार अङ्कलकोबाट उयो लिएर आइज ल मन परेन त्यो सर्ट पनि ओइ त्यो सर्ट मन परेन चाहिँ लुगा नपाएर यी सेन्टी भएर बसिरहेको छ हो ए उयो सेन्टी भइरहेको छ दोकानबाट उयो लैजाऊ भाइ उयो आर्मी प्रिन्ट हामी चाहिँ यहाँ यी खाजा खानु आँटेको छु यही बहिनी छ खाजा खानु आँटेको अब हामी चाहिँ कम्प्लिट भइसक्यो हाम्रो लन्च चाहिँ अब रात पनि परिसक्यो अब चाहिँ हामी डिनर जस्तै अब हामी चाहिँ अब घरमा जानु आँटेको छ र फाइनली अब मेरो भाइले सुप खाँदैछ खाएको मैले त्यो भोकेको हाम्रो भाइको चाहिँ केस बिग्रेर रुँदै खाँदैछ हो तपाईँहरू देख्नु सक्नुहुन्छ मन दुखाउँदै ए मन दुखाउँदै लु बिस्तारै आइज हामी खानु चाहिँ खाँदैछ है खाँदैछ लु बिस्तारै आउनुहोस् तपाईँ लु आइज अहिले भाइसँग भइसक्यो साँच्ची भनेको भनेको कसो हामीले नगर नचल न छिटो खाइ तेरो भ्लग हुँदैछ यहाँ अहिले युट्युबमा पस्छ लु चुप पनि खा मेरो त्यस्तो नगर्न 10,000 रुपैयाँ लु हामी जाँदै गरौँ लु खाँदै गरौँ भएको भएको रुएर बस्यो कि हाम्रो भाइ चाहिँ यहाँ हामी चाहिँ बेकरी सपमा आएको छ छैन आइसक्रिम मिठो हुँदैन ल आइज आइसक्रिम छैन भेटेको चाहिँ छैन अब कहाँ मेला अब रात सपिङ गरेर रात परिसक्यो तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेन्ड माछा देख्छ तपाईँलाई यो त्यहाँ चाहिँ हाम्रो देन्ताम मन्दिर छ एकदम क्लिन छ तपाईँहरू देख्न सक्नुहुन्छ तपाईँहरूलाई आउनुहोस् पेन्टाम फर्स्टमै भेटिहाल्नुहुन्छ बजार निस्किनु भयो भने यो मेला एकदम लाइक पानीहरू फ्लो गरेको पानी फ्लो पिस गरेको छ यो प्लेस चाहिँ उहाँ पछाडिपट्टि यहाँ चाहिँ साह्रै राम्रो छ अब चाहिँ हामी अर्ग्यानिक स्टोर थियो अघि बन्द भएछ हाँ अर्ग्यानिक स्टोर थियो यहाँ बन्द भएछ यहाँ चाहिँ गाउँको सामानहरू पाउँछ जस्तै अब गाउँको केराहरू के अब राम्रो राम्रो कुराहरू दबाईहरू पाउँछ होइन अनि उहाँ चाहिँ पतञ्जली दोकान थियो राईतिर नै छ त्यो चाहिँ हाम्रो यो ठुलो होटेल जस्तो देख्नुहुँदैछ नि त्यो चाहिँ हाम्रो पेरा केही देख्दैन रहेछ नि त अन्धारोमा तपाईँ देख्नु भयो भने अँधेरो छ कति मान्छे बसेर देख्नु होला त्यो होटेल हो एउटा अनि त्यतिकै अब घर जाँदैछु घर जाँदैछौँ र माथि चाहिँ मेला पनि लागिरहेको छ नि हेर्दानिर पनि मेला होइन अब त्यसलाई चाहिँ अब के भन्छ भने मिनी मेला भन्छ एक्सपो खालके एक्सपो भन्छ होइन एक्सपो खालके लागिरहेको छ र हामी चाहिँ अब जाँदैछौँ हाम्रो स्ट्यान्ड तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ गाडीहरू सब अब राखिरहेको हुन्छ
म गाडी स्ट्यान्ड भनेको तपाईँलाई थाहै छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ गाडी स्ट्यान्ड। उहाँ चाहिँ हाम्रो पुलिस थाना हो। यहाँ मैले त मास्क चाहिँ लगाएकै छैन। मास्क लगाए, मास्क लगाए। यहाँ चाहिँ हाम्रो उयो पुलिस उयो छ स्टेसन। लाइट लाइट उहाँ हेर्नु गाइस, उहाँ पढ्ने एउटा लाइट जस्तो देख्नु भएको छ, त्यहीँभित्र हामी पस्नुपर्छ। आज चाहिँ ओपनिङ होला मेलाको बेलुका होइन, बेलुका चाहिँ अब ओपनिङ नै हुन्छ मेलाको। सो हामी जाँदैछौँ अब। यहाँ चाहिँ गाइस हामी चाहिँ अब मेलामा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आजदेखि ओपनिङ भएको रहेछ। अरे हाम्रै बहिनीहरू आयो के लानु यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। भर्खर सेटअप हुँदो रहेछ यहाँनिर। भर्खर लगाउँदैछ, अझै पनि लगाइसकेको छैन। ए पजल यहाँ हेर्न प्यान्ट यहाँ सधैँ बेसी भन्दा खै भाइ आइदिनु आइदिनु मन परिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। लु यसको अब हल्का उयो गरिदिन्छ। 350 गरिदिनु नि। कति दिन त लु भन्नु। लु तपाईँहरूको भन्नुहोस् न दाम। म 600 आइरहेको अब तपाईँले 600 नै भन्नुभएको होइन? अनि 50 रुपियाँ 50 रुपियाँ मात्रै डिस्काउन्ट। ए भनेको टाइमै ले जाओ 500 दे नहीं नहीं जी, वो तो बहुत महंगा हुआ ना। 500 का लाता है 400 दिइहाल्नु न। सॉरी नहीं के गर्ने 500 चाहिँ लास्ट। कत कितना में 500 लास्ट 500। ये 400 देता है ना हम। अभी आप बोले ना 500 होइन हम पूछ रहे हैं ना आपको 500 चाहिँ लास्ट भनेर। नहीं नहीं 450 देंगे जी। बोलो 450। 450 जी। थैंक यू। गूगल पे कर देंगे ना। वाला भेजते हैं आपके पास। है फुल स्क्रीन पे टी-शर्ट हम लोग फाइनली मैले चाहिँ एउटा किनिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। लु गुगल पे मलाई पनि यहाँ मन परेछ र यहाँ हेर्दैछ। के टुटुमा के अरे यहाँ हाम्रो डल्लो हेर्छ बिचमा हाम्रोबाट त खालि त्यो उयो मात्रै फस्छ, साबुनको बट्टा मात्रै फस्छ। त्यो साबुनको बट्टा नफसाउने अब। लु जाउँ राम्रो पर्छ न 10हरू पनि लिनु सक्छ। निर्गम पैसा छ लु खेल एक खेप। चुज गरेर खेल न। लु एक खेप निरु पैसा लास्टमा जानु खेल्ने यहाँ छोड्न अनि ट्राई गरेको ल ओ एक फस्यो। तर अर्को फस्दैन नि। प्लिज प्लिज गाइस, प्लिज गाइस, भैया लुट्नु हुँदैन। हामीले आज त भैयाको नोक्सान गरेर जानुपर्छ। ओए ओए अब 5 23 हुँदै कति भयो चिन? 7 भयो 7 तुमै हाल के भने 5 7 भयो। अब 5 भयो ल। हेर्न प्राइस हेर्न। ए 5 भएछ। कति ल्याउनु? हा 5 यहाँ प्राइस 4 मा हाल्नु हुँदैन। 1 2 2 मा ए 2 मा के 4 हैन 7 8 9 10 11 ए के बोलेको यसरी 5 भएको थियो। कति भयो कति? 5 कै 10 15 15 16 17 18 तपाईँ 18 अब ए 18 ए अरु नै छ है। लु लु कति भयो? 10 साबुनको बट्टा, साबुनको बट्टा। के पनि छैन? 10 23 25 21 24 के पो हुन्छ 24? 23 में छ भनेको थिएँ नि अघि तँलाई मैले। यो 1 नम्बर मिस्टेक अरे ए 5 में हाल्नु पर्छ 23 मात्रै छ बट्टा मलाई थाहा थियो आइनु। तैँले मलाई अघि भनेको नि अब म के आउनु पनि आउनु पर्यो। 21 मा। लु लु मेरो बहिनी चाहिँ विदाउट गिफ्ट भइसकेको छ। अन्त उसको पैसा पनि अब फिनिस त ममा भयो। लु यिन अब जाउँ। किन्नु भाइ सक्स कम्बो प्याक। यो कति छ पैसा? अङ्कल ए यसको कति हो?
त्यसको राम्रो प्राइस लगाउनु नि यसको माथिको सेट छैन ओ 150 दामी छ त अनि 150 त बेसी भन्दा अनि रिटर्न दाजुले अघि 80 मा लग्यो त रिटर्न दादा ने हमारे दादा ने हम 80 देंगे हम भी 80 देंगे प्लीज हम भी 80 देंगे हमारे दादा ने 80 में लगा बखर गया दादा बखर गया 80 में लगा तो 80 में दीजिए ना दीजिए ना ब्लैंकेट सुरालहरु रहेछ किन्ने ओ 180 में दामी दामी रहेछ सुराल दादा ने 80 में लगा ना अब त बाबाहरु दोकान उठा मेरो हेर्नु त व्हाइट कलर ये तो ऐसा है तपाईँ देखो टुकटिक लगाए अर्को दिनुस् न त्यसो ओके मैम ल उयो हो लाइट फाइनली वी आर डन विथ द अब सपिङ अब हामी अब घरतिर जाँदैछौँ मैले चाहिँ एउटा प्यान्ट किनेँ र एउटा भेस्ट किनेँ र के भएको निरु अब अब फाइनली वी आर डन with everything with doing shopping playing No. the balls that go to the number खै you did not लुजु got anything बाई बाई सी यू wasted नेक्स्ट lots टाइम money सो यो अब चाहिँ ब्लग चाहिँ यहीँ खतम हुन्छ तपाईँहरूको ब्लग्स हैन